अहिले तत्काल राज्यले चाह्यो भने वर्तमान अवस्थामै उपभोक्तालाई पेट्रोलियम पदार्थमा राहत दिन सक्छ कि सक्दैन? सक्छ भने कति दिन सक्छ र कसरी सक्छ? हामीले यही पहिलो प्रश्नका रूपमा उहाँलाई सोधेका छौँ। चुहावटका क्षेत्रहरू र करका क्षेत्रहरू चारवटा विषय छन्। कमिसन चाहिँ प्रतिशतको दरले दिएको छ, त्यसो नगइकन 80 रुपियाँ प्रति लिटर चाहिँ के छ भने कमिसन उसले पाउँथ्यो पहिला। यो चुहावट खर्च आदि त्यो प्राविधिक चुहावट सबै खर्च गरेर 1 लिटर तेल हालिदिए मात्रै 80 पैसा पाउँथ्यो डिलरले। तर अहिले प्रतिशतको दरले दिए भन्नाले 1 रुपियाँ के छ भने 80 पैसा पाउने गरिरहेको छ। त्यस हुनाले 1 रुपियाँ बढी भइरहेछ। त्यस्तै कर त्यस्तै छ। कर चाहिँ युवराज खतिवडाको पालामा अत्याधिक रूपले बढाइयो। अब त्यहाँ अहिले कर प्रति लिटर 11 देखि 15 रुपियाँसम्म घटाउने आनन्दसँग घटाउन सक्ने ऊ छ। त्यस हुनाले यी क्षेत्रहरू छन्। एउटा अर्को चाहिँ के छ भने यो प्राविधिक चुहावटमा अत्याधिक बढी छ। प्राविधिक चुहावट उहाँहरूले 10% नै लिइरहनु भएको छ, तर दिएको चाहिँ 5% छ। अब त्यसो गर्दाखेरि पनि 200 खरबको कारोबारमा, अरब पनि होइन, 200 खरबको कारोबारमा त्यो यो 5% मात्रै भयो भने पनि त्यो 10 खरब चाहिँ त्यत्तिकै के छ भने बढी गइरहेको अवस्था छ। यी सबै पक्षले गर्दाखेरि चाहिँ अब यो धेरै चुहावटको यो 5-7 कुराहरू मात्रै चलायो भने पनि अहिले नै के छ भने यो भाउमै अहिले हामी 135, 136 पुर्याउन सक्छौँ। नेपाल सरकार कसको लागि काम गरिरहेको छ? लगातार भाउ बढाइदिएर कसको लागि फाइदा गराइदिइरहेको छ त सरकारले? किनकि यो मूल्य वृद्धिले तपाईँ हामीलाई त फाइदा गरेकै छैन। यो त सीमित व्यक्तिहरू जो आयल निगमलाई बाहिरबाट चलाएर बस्छन् उनीहरूलाई पुगिरहेछ। तपाईँलाई अब एकदमै ठुलो घोटाला यो अरू देशमा भएदेखि चाहिँ ठुलो हेभप भइसकेको हुन्थ्यो। यति ठुलो घोटाला छ। बेलुका 4 बजी घोषणा गर्छ, आज राति 12 बजीबाट भने हुन्छ। तर त्यो अरू देशहरूमा के गर्छ भन्दाखेरि घटबढ गर्दाखेरि स्टक घोषणा गर्न लगाइन्छ। तिमी कहाँ कति बेच्यौ, कति के छ भने बाँकी छ, स्टक घोषणा। किनभने पुरानो भावमा किनेको सामान यो त सरकार नियन्त्रित वस्तु हो, यसरी गर्नै पाइन्न। यति मात्रै गऱ्यो भने पनि के छ भने अहिले त कस्तो भयो पछिल्लो अवधिमा त जुन बेला लगातार 2-3 रुपियाँ बढाइन्थ्यो त्यो बेलादेखि अहिले 10 रुपियाँ बढाउँदाखेरि के भयो भने 10 लाख लिटर चाहिँ एक ठाउँ लगेर डम्प गरायो, तोकै लाएर फलान कहाँ लगेर राख भनेर भन्यो, अनि भाउ बढायो। 10 लाख लिटर चाहिँ के छ भने एक ठाउँ लगेर डम्प गराउने बित्तिकै अब 10 रुपियाँ बढाउने बित्तिकै त त्यसै त 2-4 करोड रुपियाँ उठाउनु त के गाह्रो कुरा भएन। त्यस हुनाले एउटा ठुलो अपराध भइरहेछ। फेरि अपराध जानी भइरहेछ। जानी किनभने तोकै लाएर फलाना अब जो मन्त्री हुन्छ, जो के छ भने अहिले त प्रधानमन्त्रीले नै अब सोझे उसले हेरिरहेछ। यसै हेरौँ न, प्रधानमन्त्रीले 1 वर्षसँग किन छोड्नु भएन यो मन्त्रालय अरूलाई दिन? त्यो स्वाभाविक रूपले यही इन्ट्रेस्ट थियो। र अहिले त के छ भने अहिले त कस्तो डरलाग्दो पक्ष देखा पर्यो भने अहिले त त्यसलाई संस्थागत रूपले दिन खोजियो। कुन पेट्रोल पम्पमा कति दिने त्यो उहाँहरूको त्यो उहाँहरू 70-30 चलिरहेको छ। अहिले 70 चाहिँ डम्प गर्नेमा ओभरलाई जसले डम्प गर्न लाग्छ 30 चाहिँ त्यो पेट्रोल पम्पको मालिकलाई। त्यस्तो भएपछि त अब सकिहाल्यो नि त्यो। अब देश त यो 2-4 करोड रुपियाँ एक रातमा उठाउन एउटा पम्पबाट उठाउन थालेपछि त्यो के देश के छ भने त्यस हुनाले यस्तो खाले गिरोह चाहिँ अब नेपालमा सबभन्दा बढी आर्थिक कारोबार र ऊ चाहिँ के छ भने यो व्यापार चाहिँ तेल पेट्रोलियम पदार्थ हो। पेट्रोलियम पदार्थमा जति छुरा रोपे पनि उपभोक्तालाई जति लिए पनि आखिर तिर्नु त पर्यो। अहिले के छ भने डम्प गरेर ठाउँ गरेको छ। अहिले हेरौँ न ग्यासमा यही कुरा हो, ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ बढाएको छ। तपाईँको आयल निगमको इतिहासमा यति धेरै चाहिँ कहिले के छ भने बढाएको थिएन। यसरी 200 रुपियाँ बढाउनु पर्ने थियो त थिएन। के को लागि बढ्यो त भन्दाखेरि उताबाट पिडिओ जारी गर्न लगाइयो। पिडिओ जारी गर्न लगाएर ठ्याक्कै 3.5 अरब रुपियाँ चाहिँ के छ भने घोटाला कसरी हुन्छ भनेर हिसाबै गरेर त्यो पिडिओ जारी गरे नि नेपाल आयल निगम। त्यो पछि मूल्य वृद्धि गराउनेको त भन्दाखेरि नेपाल आयल निगम। पुरानो मूल्यमा पिडिओ जारी गर्यो, उसले लिएर आयो। त्यहाँ चाहिँ नयाँ मूल्य कायम गराएर 200 रुपियाँ ल्यायो बढी लिए है भनेर भनियो। त्यो हिसाबै गराएर गरियो। त ठुलो गिरो। अब यो को छन् त भन्दाखेरि प्रष्टै भाषा जो नेताहरू छन् हिसाब गर्न जाने क्या, यो यस्तो खाले खेल गर्न जाने। यो त वास्तवमा जनता उपरको ठुलो अपराध हो। अब नेपालमा त हेर्नुहोस्, अब प्रतिपक्षी दल पनि भएन यो विषय उठाउने, सबै सत्तारूढ भए। अनि अर्को भनेको जनताको दलै भएन क्या, जनताले भाषै उठाउने। अरू देशमा राजनीतिक पार्टीले उठाउँथ्यो। यो त ठुलो ह्याबेको कुरा हुन्थ्यो, ठुलो करप्सनको कुरा हुन्थ्यो। जुन दल सरकारमा छ उही यस्तो उपभोक्ता मारा चलखेलमा लाग्ने
अनि उसकै भातृ सङ्गठन आन्दोलन गर्ने। यस्तो नाटकीय काम किन हुन्छ भनेको त आन्दोलन गरेर कमिसनका लागि नाम दर्ज गराउनलाई मात्र रहेछ। यो त नाटक हो, यो सब नाटक। यो के को लागि हो भन्दाखेरि उनीहरूले देखे नि 70% त्योलाई सेयरिङको लागि हो, 30% त जसले राख्यो उसले खाने हो। अनि यो विद्यार्थी उठ्ने आदि इत्यादि उठ्ने भनेको त्यो 70% बढी लिएर गएछन् नि, त्यो कसको भागमा लाग्ने भनेर त्यो भाग लाग्नलाई मात्रै हो वास्तवमा। कहाँबाट पैसा लिन्छौँ हामी, कहाँमा छ भनेर भन्छ नि। त्यो के हो भने त्यो 30% चाहिँ उनीहरूले देखे, उनी आफू पनि त सत्तारूढ भयो नि त त्यहाँ। त्यो हिसाब चाहिँ हामीले पनि चाहियो, किन उनीहरूले थाहा पाइसक्यो, त्यो चाहिँ थाहा हामीले पनि दियौँ। कहाँ जान्छ भन्दाखेरि यो पैसा त्यसरी जान्छ भन्यो, त्यो हिसाबको लागि गरे हो। अब त्यसमा चाहिँ अब भन्छन् अब अहिले त थाहा पाइसक्यो, पहिला विद्यार्थीले थाहा पाए, यो युवाहरूले थाहा पाए, राजनीतिक पार्टीले मात्र थाहा थियो। त्यस हुनाले यो इमान्दार भएनन् के कोही पनि। खास चलखेल त निजी क्षेत्रलाई तेल बेच्न दिने नाममा भइरहेको रहेछ। आइएससीको त ल्याउने, तर कसले ल्याउने त? आयल निगमले मात्र ल्याउने कि अरूले ल्याउने भन्दाखेरि तपाईँले भन्नु म त्यही आयोगमा बसेर काम गरे मान्छे भएको हुनाले हो। अब म प्रतिभा राणा यो के छ भने हरिरोगका, अनि प्लस चाहिँ के छ भने यो भीम आचार्यको अध्यक्षतामा बसेको एउटा समिति थियो, त्यसले हामीले 6 महिना काम गऱ्यौँ। त्यो धेरै काम वास्तवमा गरिरहेको छ, गर्व पनि लाग्छ। त्यसले के गर्यो भने त्यो अलिकति बढी पुज्या हुनाले त्यो पछि गएर के भइदियो यो भने त्योभन्दा अगाडि उनीहरूले 17 फर्म र वाणिज्य विभागबाट यो आयल ल्याउने, यो तेल ल्याउने फर्महरू के छ भने तयार गरिसकेका थिए। त्यो कहाँबाट ल्याउने त भन्दा बजार, नेपालमा पेट्रोलियम कारोबार गर्ने भनेको त अब आइएससी नै हो, अरू चाहिँ पनि छैनन्। तर कसले लिएर आउनु त? त्यो कसले ल्याएर वितरण गर्ने त? 17 फर्महरू तयार भइसकेको अवस्था थियो, काम गर्न पनि दिइसकेका थियो। तपाईँलाई सम्झना छ त्यो पहिला 123 रुपियाँ नेपाल आयल कर्पोरेसनलाई प्रति लिटर पेट्रोल बेच्दाखेरि उसले कति कारोबार गर्न दियो भन्दा 180 रुपियाँ दियो। अनि 180 रुपियाँले अनि उसले त्यो विराट पेट्रोल भन्ने थियो 17 मध्येमा, त्यो एउटा अहिले पनि छ, उसलाई दिएपछि 180 रुपियाँ बेच्यो। र त्यो विराट पेट्रोलले के गर्यो भन्दाखेरि ल पर्ता पर्ने हो भने त 180 बेच्नुपर्छ भनेर आयल निगम कर्मचारीलाई उचाल्यो उसले। फेरि 180 कायम गर्नुपर्छ, 180 कायम गर्नुपर्छ भनेर भन्यो। र उसले के हो भने आयल निगम कर्मचारी पनि अब 180 बेच्यो भने त नाफा हुने भयो। नाफाको लागि त्यति गर्यो। 180 रुपियाँ चाहिँ जब बेच्न थालेपछि चाहिँ यो त साह्रै हेभेप भयो। र आयल निगम पनि 180 मा लाने कि भन्ने कुरा कर्मचारीको दबावले अब लाग्यो, किनभने लगानी चाहिँ कसले गरिरहेको थियो भन्दा विराट पेट्रोल लगायतले गरिरहेको अवस्था थियो। अनि म आबद्ध रहेको उपभोक्ता संरक्षण मन्त्रीले मुद्दा दियो। मुद्दा पनि अब सरकारले नै सपोर्ट गर्यो, किनभने यो उसलाई पनि बेठिक भइसकेको अवस्था थियो। अनि त्यसपछि गएर चाहिँ सरकारले पनि सपोर्ट गरिसकेपछि चाहिँ मुद्दा स्टे अर्डर भयो र अहिलेसम्म रोकिरहेको अवस्था छ। अब गर्न खोजियो के भने फ्ल्यासब्याक गरेर अहिले चाहिँ के छ भने 10-11 वर्ष पछाडि त्यही 17-18 फर्मलाई दिएपछि चाहिँ अब कालो धन नेपालमा खुल्ला छ। त्यो कालो धन ल्याएर के छ भने त्यो कालो उसा गर्ने र त्यसको लागि सहयोगी के हो भन्दाखेरि दुईवटा, यो सरकारले बोन्ड चाहिँ दुईवटा गरे जस्तो लाग्छ। एउटा ती फर्महरूलाई जो पहिले दर्ता भएर बसेका छन् ती फर्महरूलाई कारोबार गर्न दिने, त्यसको लागि एउटा कार्यविधि ठिक पारेर बसेका छ कुनै पनि समयमा गर्ने, अनि त्यो कालो धन व्यवस्थापन गर्ने। त्यसको लागि सहजीकरण गर्न के गर्नु त भन्दाखेरि 220 सम्म के छ भने पेट्रोल पुऱ्याइदिने, अनि त्यसपछि गएर ग्यास चाहिँ 2100 जति पुऱ्याइदिने, जसले गर्दाखेरि अब नेपालमा त बढेपछि त घट्दैन नि त। अनि त्यो निजी क्षेत्रलाई छोडिदिने। त्यसपछि लुट्नेको भन्दाखेरि उपभोक्तालाई लुट्ने चाहिँ एउटा खेल, गड्डो डरलाग्दो खेल भइरहेछ। दुर्भाग्य राजनीतिक पार्टीहरूलाई यो विषय थाहा छ, सबैलाई थाहा छ, किनभने उनीहरूको सरकार यहाँभन्दा पहिलाको सरकार पनि अब म प्रष्टै भाषा केपी ओलीको सरकार यही कारणले गएको हो, धेरै मध्येमा एउटा कारण पनि हो। थाहा भएर पनि बोल्दैनन् क्या, किनभने जनताको पक्षमा लाग्नुपर्ने हुन्थ्यो उनीहरू, जनता पक्षमा लागेनन्। हजुर कसको पक्षमा लागे उनीहरू भने ती गलत काम गर्ने मान्छेहरूकै पछि लागे। हामीलाई चाहिँ के छ भने सम्बन्ध चित्त दुखाइ त्यसमा छ। प्रष्टै भयो नि सरकार कसको रहेछ। यसकारण निजी क्षेत्रलाई समावेश गराउने कुरा डिजाइन मात्र रहेछ। अब निजीकरणमा जुन बोले निजी क्षेत्रलाई यो संलग्न गराउने भन्ने कुरा हो, यो डिजाइन हो। डिजाइन के हो भन्दा दुईवटा काम भइरहेछ अहिले, प्यारलली 3टा काम भइरहेछ। बाहिरबाट ल्याएको जुन स्रोत नखोलाउने कालो धनलाई कहाँ व्यवस्थापन गर्ने भन्ने थियो, त्यो व्यवस्थापनको लागि बोल्नु भएको हो। अर्को उहाँको 2टा टास्क छ, एउटा चाहिँ भाव वृद्धि गराएर निजी क्षेत्रलाई सहिलो बनाउनु पर्ने छ, त्यो एउटा त्यो उसै छ। अनि अर्को चाहिँ त्यो पुरानो कार्यविधिलाई अलिक रिभाइज गरेर निजी क्षेत्रलाई छोडिदिएर आयल निगमलाई चाहिँ के छ भने अब यो गलत रूपले चाहिँ जानलाई एउटा गर्न खोजिँदैछ, यो डिजाइनबाट भएको हो।
अब मान्छे चाहिँ असल हो, तर अब के लाग्छ उहाँ पनि अब एक्लै परेर डिजाइनमा फसेपछि अब त यो त हेर्नुहोस्, अब सबभन्दा बढी ठुलो कारोबार पेट्रोलियम पदार्थमा हो र पेट्रोलियम पदार्थमा चाहिँ ठुलो उपभोक्ता लुटको र राज्यको लुटको ठुलो राज्यको लुट पनि छ। यसमा चाहिँ राज्यमाथिको के छ भने लुट पनि छ र अहिले चाहिँ के छ भने यो सानो कुरा होइन, खरब 2.5 खरब रुपियाँको वार्षिक कारोबार छ। त्यो खरबलाई अब ट्रान्जेक्सन बढाएर 4 खरब चाहिँ जनताबाट लिने कुरा छ। अब त के आयो भने कुनै समय यस्तो बेला आउँछ जसले कमाइको मैले 40%, 50%, 70% कहाँ तिर्नुपर्ने भने तेलमा तिर्नुपर्ने अवस्था आउँछ क्या। त्यसकारण हरेक नेपाली जनता बोल्नु पर्यो नि। यो त हेर्नुहोस्, अब यो राजनीति म त के लाग्थ्यो भने यत्रो अपराध हुँदैछ, राजनीतिक पार्टीले थाहा छ यिनीहरू बोल्लान् भनेको, त्यो प्रतिपक्षी दल भनिएको छ आजको मितिसँग एउटा प्रेस रिलिज जारी गर्दैन, बरु एउटा पार्टीले गरेको वास्तवमा। तर यो त ठुलो अपराध हुँदैछ। जुन दिनमा 17 रुपियाँ प्रति लिटर पेट्रोल चाहिँ भारतमा बढाएको छ, त्यो दिनमा 10 रुपियाँ बढाउनु पर्ने के आवश्यक छ? के थियो? छैन रिजन। फेरि यो माथि नै रुस युक्रेनको, रसिया युक्रेनको भनेको अब उसले युक्रेनबाट उसले लिएर आएको छ, के छ रसियाबाट के भारतले लिएर आइरहेछ, उसको भाउमा केही फेरबदल छैन। अरू देशमा हो, यसको स्रोत कन्ट्रीमा कुनै फेरबदल छैन। त्यहाँबाट कहाँबाट देखिन्छ त्यो भन्दा अलग्गै हामीले हेर्दाखेरि इन्डेक्स पनि देखिन्छ। हामी फेरि कहाँबाट ल्याइरहेछौँ भन्दा रक्सोलको मूल्यमा ल्याइरहेछौँ, रक्सोलमा कुनै फेरबदल छैन। त्यो त नचाहिँदो कुरा हो नि। बालेनको जितमा निर्णायक बने डिजिटल कार्यकर्ता। 3 महिना अघिसम्म राजनीतिमा कसैले नचिनेका बालेनले सङ्घीय राजधानी काठमाडौँको मेयर पद कसरी जित्नुभयो? लोकतान्त्रिक दलको विरासत बोकेको सिंह परिवारमा मात्र होइन, 2054 सालमा काठमाडौँ महानगरमा 84,000 मतका साथ चुनाव जितेको नेकपा एमाले समेत कसरी मात खायो बालेनका अगाडि? राजनीतिबारे चासो नराख्ने, अझ भनौँ राजनीतिको रस समेत सुन्न नचाहने वा थाहा नपाउने युवा पुस्ताले सुरुदेखि नै बालेनलाई नजिकबाट निहालिरहेको थियो। अन्तिम मत परिणाम नआउँदासम्म चिया पसलदेखि नाइट क्लबसम्म बालेनकै चर्चा भइरह्यो। फुटसलको कोर्टदेखि ट्यु मैदानसम्म खेल खेलिरहेका खेलाडीसम्मले मोबाइलमा पल पलको अपडेट हेरिरहे र बालेनकै कुरा गरिरहे। स्थानीय तह निर्वाचन 2079मा सर्वाधिक चासोको महानगरपालिका भयो काठमाडौँ। यसको एउटै कारण हो बालेन्द्र शाह अर्थात् र्यापर बालेन। इन्जिनियर समेत रहेका बालेन शानदार मतका साथ स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ। यो नतिजाले लोकतान्त्रिक दलको विरासत बोकेको सिंह परिवार मात्र होइन, 2054 सालमै काठमाडौँ महानगरपालिकामा 84,000 मतका साथ चुनाव जितेको नेकपा एमाले समेत छक्क परेको छ। बालेनको यो जितले युवा पुस्तामा राजनीतिप्रतिको चासो बढाइदिएको छ। राजनीतिबारे चासै नराख्ने युवाहरूले काठमाडौँको मत परिणामलाई सुरुदेखि नै नजिकबाट निहालिरह्यो। अन्तिम मत परिणाम नआउँदासम्म चिया पसलदेखि नाइट क्लबसम्म बालेनकै चर्चा भइरह्यो। उनीहरूले मोबाइलमा पल पलको अपडेट हेरिरहे, बालेनकै कुरा गरिरहे। बालेनको जितले युवाहरूको मनमा आशाको दियो बलेको छ। परिवर्तनका पाइलाहरू अघि सरेका छन्। कसरी सम्भव भयो बालेनको जित? सेलिब्रेटी हुनु बालेनको जितको पहिलो आधार हो। बालेनको जितमा उहाँको स्टारडम मात्र होइन, सेलिब्रेटी लिङ्क समेत निर्णायक भयो। नेपालका केही सेलिब्रेटीहरूले बालेनको पक्षमा मत ल्याउन आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरे, अर्थात् उनीहरू बालेनका डिजिटल कार्यकर्ताको रूपमा देखिएका थिए। निर्वाचनको पछिल्लो 1 महिना सामाजिक सञ्जाल शालीन स्वभावले समेत केही काठमाडौँवासीको मन जितेको अनुमान लगाउन सकिन्छ। बालेनको जितमा डिजिटल कार्यकर्ता वरदान भइदिए। पुराना पार्टीका पुरानै अनुहारले दिक्क भएका मतदाताहरू बालेनका डिजिटल कार्यकर्ताको प्रभावमा परे। कोटमाथि देशको झण्डा अनि कालो चस्माको प्रभाव सबैतिर पर्यो। फलस्वरूप काठमाडौँले मेयरमा नयाँ अनुहार मात्र होइन, नयाँ पुस्ता छान्यो र पायो पनि। यसका साथै काठमाडौँले नयाँ विचार पनि पाएको छ। सामाजिक सञ्जालको समर्थन मतमा परिणत होला कि काठमाडौँवासीले 35 नम्बरमा रहेको लौरो चिन्हमा छाप हान्ने दुःख गर्लान्? यस्ता प्रश्न नउठेका होइनन्, तर मत परिणामले यी सबै प्रश्नहरूको जवाब दिएको छ। परम्परागत दलबाट वाक्क भएका काठमाडौँका मतदाताले परिवर्तन चाहेका थिए। बालेन विकल्प बनेर आए। यसमा उनको अध्ययन र भिजनले काम गर्यो।
अन्य राजनीतिक दलप्रतिको वितृष्णाका साथै उनीहरूले उठाएका उम्मेद्वार जनताको रोजाइमा नपर्नु पनि बालेनको जितको कारण हो। उपमेयरमा एमालेकी सुनिता डङ्गोलको जित भएको छ। बालेनको जितको अर्को कारण सुनिता पनि हुन्। बालेनको जितमा सुनिताको भूमिकालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। बालेन्द्र शाहबाट गरिएका आशा। भोट हालेर जिताउनेले मात्र होइन, बालेन्द्र शाहमाथि देश विदेशमा रहेका आम नेपालीहरूले पनि आशा गरेका छन्। तर उनीहरूको आशा भनेको मात्र एउटा छ, त्यो हो काठमाडौँ सफा बनोस्। तर काठमाडौँमा वर्षौँदेखि बल्झिँदै आएको फोहोर व्यवस्थापनलाई चुनौतीको रूपमा हेरिएको छ। यद्यपि इन्जिनियर समेत रहेका नवनिर्वाचित मेयर शाहले निर्वाचन अघि सुनाए झैँ फोहोर व्यवस्थापन हुन्छ भन्ने आशा गरौँ। आफ्नो कार्यकालमा शाहले काठमाडौँलाई सफा र सुन्दर बनाउन सके अनि काठमाडौँको सही पहिचान स्थापित गर्न सफल भए शाहको कार्यकाल सफल भएको मानिनेछ। शाह 5 वर्ष लामो परीक्षा दिन परीक्षा हलमा पस्नु भएको छ। अब प्रतीक्षा नतिजाको। हाम्रो अदालतले पनि हडम्याटको बारेमा चाहिँ जबरजस्तीकरण अथवा बलात्कार जस्तो मुद्दामा चाहिँ हडम्याट जस्तो परम्परागत अथवा प्राविधिक चिजलाई मात्रै आधार बनाएर मुद्दा अगाडि बढाउनुबाट रोक्न हुँदैन र मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने कुरा 2073 सालमा म तपाईँलाई थोरै पढेर पनि सुन्छु, जो अहिलेको लागि चाहिँ उपयोगी पनि हुन सक्छ र फेरि यो मुद्दालाई बलात्कारको किसिमले मात्र हेर्ने कि अन्य अपराधको रूपमा पनि हेर्न सकिन्छ भन्ने कुरा पनि छलफल हुन जरुरी छ। अहिले जुन चाहिँ 2073 सालमा हाम्रो सर्वोच्च अदालतबाट फैसला भएको छ। अलि थोरै म पढेरै सुनाउँछु, असाध्यै राम्रो छ यो। जबरजस्तीकरणी जस्तो नेपाल सरकार बादी भई चल्ने मुद्दामा पीडितको जाहेरी नै पर्छ भन्ने पनि हुँदैन। पीडितले सामाजिक लज्जा, लाग्न सक्ने लान्छना, कसुरदारको डर धाक, आफ्नो चेतना स्तर, आर्थिक सामाजिक पारिवारिक स्थिति जस्ता कारणले पनि जाहेरी दिन नसक्ने अवस्था हुने हुँदा जाहेरी नपरी अन्य कुनै किसिमले घटनाको बारेमा थाहा जानकारी भएमा पनि प्रहरीले अनुसन्धान गरी मुद्दा अगाडि चलाउनु पर्ने भन्ने कुरा छ भने, अर्को कुरा चाहिँ यस्तो अवस्थामा जबरजस्तीकरणी जस्तो मुद्दामा हडम्याटको परम्परागत मान्यतालाई कठोरताका साथ अंगीकार गरिरहनु न्यायोचित पनि नहुने भन्ने कुरा हाम्रो सर्वोच्च अदालतले बोलिसकेको छ। अथवा के व्याख्या पनि गर्न सकिने भयो भने पहिला 35 दिनको हडम्याट थियो र 1 वर्ष 365 दिन बनाइरहँदाखेरि सर्वोच्चले यो व्याख्या गर्यो भने यहाँ पनि के बोलेको छ भने हडम्याटको परम्परागत मान्यतालाई कठोरताका साथ पछ्याइरहनु पर्ने आवश्यकता छैन भनिसकेपछि त्यो 365 दिनलाई पनि कठोरताका साथ मान्नु परेन, आवश्यकता अनुसार मान्दा भयो। नभए कोही पीडित त्योभन्दा बियोन्डमा आउँछ भने पनि तिमी मुद्दा लिन चलाउन अनुसन्धान गर्न सक्छौ भन्ने व्याख्या अर्थ गर्न सक्छ भन्ने कुरा चाहिँ अदालतले व्याख्या नै गरिसकेको छ। यो चाहिँ नजिरको रूपमा र एउटा ल्यान्डमार्क जजमेन्टको रूपमा पनि लिन सकिन्छ भने, त्यस्तै गरेर 2076 सालमा मात्र भर्खरै मात्र पनि एकदमै राम्रो यो चाहिँ यौन हिंसासँग नै सम्बन्धित कुरा छ। कुनै पनि व्यक्तिले चाहिँ अनुचित प्रभावमा पारेर कसैलाई पनि यौन सम्बन्ध राख्छ विथ कन्सेन्ट और विदाउट कन्सेन्ट, विथ कन्सेन्टले राख्छ भने तापनि त्यसको आर्थिक, सामाजिक, राजनैतिक र पढी हैसियत पर्पिट्रेटरको अपराध गर्ने जुन पीडकको हुन्छ आर्थिक, सामाजिक, राजनीतिक पढी हैसियतमा चाहिँ पीडित भन्दा उच्च छ र उसले इन्फ्लुएन्स गर्न सक्ने, अनुचित प्रभावमा पार्न सक्ने अवस्था छ भने त्यसलाई पनि बलात्कार मान्नुपर्छ र त्यस विरुद्ध कारबाही चलाउनु पर्छ भन्ने कुरा राखेछ। नेपालमा जातीय अहङ्कारले गहिरो गरी जरा गाडेको छ। राज्यले जातीय भेदभाव र छुवाछुतलाई दण्डित गरेको छ, तर तल्लो जात र माथिल्लो जात भनेर मानिसको मनमा जरा गाडेर बसेको अहङ्कारलाई कानुनले मात्र सम्बोधन गर्न सक्दैन। राज्यले कानुन बनाएर आफ्नो कर्तव्य पूरा भएको बुझेको छ। नेताहरू के भन्छन् भने हामीले कानुन बनाइहाल्यौँ, अदालतले मुद्दा हेरेर दण्डित गरिहाल्छ, अनि कुरा टुङ्गिहाल्यो। तर कुरा त्यस्तो होइन नि। जातीय भेदभाव र छुवाछुत भएमा त दण्डित गर्न कानुन बन्यो, तर त्यस्तो अवस्था आउन नदिन गर्नुपर्ने अरू काम खोइ राज्यले गरेको, खोइ सरकारले हेरेको। के कानुन बनाएर दायित्व पुरा हुन्छ? त्यही बनाएको कानुन बमोजिम पनि खोइ नवराज विक्कका आमाहरूले अथवा नवराज विक्कहरूले नै न्याय पाएको। किन आज आमाहरू न्यायको गुहार माग्दै सडकमा आउनु परेको छ? त्यो पनि
गाउँदेखि काठमाडौँसम्म। सानो काखे नानी समेत लिएर आमाहरू न्याय खोज्दै सडकमा आउनु पर्दा के यो सरकार र सरकारको नेतृत्व र न्यायको जिम्मा लिएर बसेको माइतीघर नजिकैको सर्वोच्च अदालतको शिर निहुरिँदैन? यसकारण राज्यको दायित्व पुरा भएको छैन। नेतृत्वले मात्र राजनीति गर्ने आधार बनाएको छ यो जातीय भेदभाव र छुवाछुतलाई। त्यसैले सदैव जातीय छुवाछुत र भेदभाव विरुद्ध काम गर्छु भन्छ, मत लिन्छ अनि सुत्छ। नवराज विकसहित 6 जनाको हत्या निर्ममतापूर्वक भएकै हो, तर त्यति बेला संसदको कुन पार्टीले भन्ने हिसाबले सांसदहरूले कुरा उठाए, अर्थात् संसदमा ऊ कुन पार्टीको भन्ने हिसाबले कुरा उठ्यो, किनकि उनीहरूलाई मानिसको ज्यानभन्दा भोट प्यारो छ। हत्यारा नै भए पनि आफ्नो मतदाता हो भने दलका नेताहरू उनीहरूलाई बचाउन लाग्छन्। यसका धेरै उदाहरण छन्। यस्तै भएको छ सोती नरसंहार घटनामा पनि। घटना त अब सम्झिएको सम्झे, अब जैला सास रहन्जीसम्म सम्झेर नि अब यस मरिसकेपछि बिर्सिने कुरा आयो क्या अरे। नत्र त अब सम्झेको सम्झे त आफ्नो छोरा मरेको पीडा कस्तो हुन्छ र क्या हुन्छ भन्ने। अब कस्तरी सुन्दिन अनि छोरा मर्या अनि जहिले सम्झे नै रोने अनि गर्ने भयौँ। जै दिन हामी मरौँला उही दिन अनि नसम्झिने होला, सम्झिराख्ने भयौँ हामी त सधैँ। उता गए चित्त बुल लाग्यो, उता गए चित्त बुल लाग्यो। कसैसँग केही भनेपछि छोराहरूले न्याय पाउँछन् कि आत्मा शान्ति हुन्छ कि भन्ने मान्छौँ। के भन्दा त छोराहरू न यस्तरी अहिले कुटी कुटी यस्तो हत्या गरी मारेर पनि तिनी अपराधी भित्र बसाल्ने भएनन् अनि जन्म कैद हुने भएन। तिनीहरू पैसातिर कोही 1 लाख धरौटीमा, कोही 2 लाख धरौटीमा छुट्ने भए अनि हाम्रा छोराहरूले न्याय पाउने भएनन्, निसा पाउने भएनन्। अनि भनिकन कुरा राख्ने अनि त्यही म आफ्नो मुनाउ पोख्ने त भइगयो। किन गएको छ अहिलेसम्म नआउने भनेर साथीसँग भलिबल खेल्न आएको छु भने, त्यसो भए आइत जाला भनेर साँझखेरि म आफै आएर खाना गराएँ। अनि पछि अहिले आउला आएन, त्यसलाई 5 बजे मारिदिएछन्। म के मार्न्थ्यो र त्यस्तै अब घाइते बनाएर राखेरै छन्। अनि पछि अब थाकेको जिउ त भइगयो, म सुतिहालेँ, आयो भने खाला भनेर राखिदिएँ। पछि थाहा भएन, दिजूहरू पहिले गइजानु भएछ त्यो नवराज यस्तो भयो भनेर मैले थाहै पाएन। त्यहाँबाट फेरि बिहानखेरि उठेर माथि उहाँ दिजूको घरमा गएर सोधेर त सबै गइगयो, तिमीलाई थाहा भएन र भन्ने कुरा आयो। फेरि ठिकै छ म पनि जान्छु त, आफ्नो गाउँघरको केटा हो अनि भनेर म पनि गएँ एक्लै तल धल्ला भन्ने ठाउँमा गएर नवराजलाई उता ढालेका, दिजूहरू ओर बेहोस भइ ढलेका। अनि पछि मैले त मेरो छोरा त्यहाँ गएछ भन्ने मानेको थिइनँ। मैले उहाँ बहिनीले भने जस्तै कतै खेल्न गयो होला साथीसँग, त्यो अब खेलकुदमा धेरै मन पराउने अनि लकडाउन पनि छ अनि भन्ने माने। पछि त्यस्तै गर्दै अब वारीको ठेकमा वारीको पुलिस, पालो ठेकमा पालो पुलिस थिए। अनि तिनीहरूले पनि जान्दिएनन् मलाई। त्यहाँबाट हाम्रो बुढाले थाहा पाएर पनि उहाँहरू खोज्न लैजानु भएछ। पछि त्यस्तो गर्दै अब म त के सोचेँ, नवराजको घटना भएको 3 दिनसम्म मैले दिजूलाई सम्झाउँला बुझाउँला भनेर यस्तै पत्रकार मिडियाहरू जानुभएको थियो। अनि त्यो भनेर गएको थिएँ। पछि फोन आयो, उहाँबाट खोज्न गयो, भेटाएछन् तल त्यो छेडा भन्ने ठाउँ छ एउटा, फेरा भन्ने ठाउँमा। पछि फोन आयो अनि भेट्यो अनि भने, त्यहाँबाट भेट्यो भएपछि चोटपटक लाग्यो होला, त्यो हातखुट्टा भाँचियो होलान् अनि राम्रोसँग ल्याउनु भने। त्यहाँबाट ल्याउँदाखेरि त के नेकपा एमालेको ठहर छ नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। हामी अहस्तक्षेपको सिद्धान्तलाई मान्दछौँ, तर तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर अमेरिकी विदेश मन्त्रीले उक्साउने काम गर्नुभएको छ। अमेरिकी उप विदेश मन्त्री को नेपाल भ्रमणमा
केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ। हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। नेपालको संविधानले नै सुनिश्चित गरेको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत चीनको अत्यन्त संवेदनशील स्वशासित क्षेत्र तिब्बत मामिला संयोजक भनिएकी अमेरिकी उपसहायक मन्त्री उज्रा जियालाई नेपाल भ्रमणमा स्वागत गरेर जावलाखेल स्थित तिब्बती शरणार्थी शिविरमा नेपाल प्रहरीको सुरक्षामा भ्रमण गराई त्यहाँ वार्ता हुने, गुम्बाहरूमा भ्रमण गराउने र प्रधानमन्त्री तथा उहाँकी पत्नी, परराष्ट्र मन्त्री र गृहमन्त्रीले वार्ता गर्ने जस्तो नेपालको स्वतन्त्र परराष्ट्र नीति र सुरक्षाका लागि अनिष्टकारी गतिविधि देखाएका छन्। नेकपा एमाले सदैव संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षपोषण गर्दै आएको छ। यही नीति अनुरूप चीन र भारतसँग सार्वभौमिक समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्ने नीति स्पष्ट गर्दै आएको छ। नेपाली काङ्ग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबा गठबन्धन सरकारमा संलग्न नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति परित्याग गरेका हुन्। नभए शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घानमा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन, यो सम्मानित सदन मार्फत जवाफ दिइयोस्। हो, नेकपा एमाले अमेरिकी उपविदेश मन्त्री तिब्बती शरणार्थीको शिविरमा गएर उक्साउने काम गरेको ठहर गरेको छ र यो काम नेपाली भूमि प्रयोग गरेर भएकाले बेठिक छ भन्ने पनि एमालेको ठम्याइ छ। नेपालको भूमिमा आएर अमेरिकी मन्त्रीले तिब्बती शरणार्थीलाई भेटेकोमा नेकपा एमाले नेपालको असंलग्न परराष्ट्र नीति खण्डित भएको र एक चीन नीतिको समर्थन पनि खण्डित भएको जनाएको छ। उसको ठहर छ यो गतिविधिले तिब्बती शरणार्थीलाई चीन विरुद्ध उकास्ने काम गरेको छ। फेरि एकपटक दोहोऱ्याएर राम्रोसँग सुनौ नेकपा एमालेका सचेतक विशाल भट्टराईको कुरा। अमेरिकी उप विदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ। हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। नेकपा एमालेको संसदीय दलमा उठेको अथवा भनौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा विशाल भट्टराईले संक्षेपमा मात्र सुनाउनु भयो। यसको विस्तृत विवरण त अध्यक्ष ओली आफैले संसदमा प्रस्तुत गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै ओलीले नेपालको परराष्ट्र नीतिलाई सत्ता गठबन्धनले असन्तुलित बनाएको र सत्ता स्वार्थमा प्रयोग गरेर सङ्कुचित पारिएको आरोप लगाउनु भएको छ। उहाँले संसद बैठकमा भन्नुभयो हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित, आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाइएको छ। छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्षधरताको नीति यस गठबन्धनले लिएको छ। छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ। छिमेकी मित्र राष्ट्रहरूको न्यायोचित संवेदनशीलतातर्फ पूर्ण उदासीन रहेको छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न सकेको छैन, बरु हुर्मत लिने काम भएको छ। म अरू धेरै भन्न चाहन्छु, हुर्मत लिने काम भएको छ नेपालको इज्जतको। हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित, आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाएको छ। मैले बोलेका कुराहरूमा यदि सत्ता पक्षीय नेताजीहरूलाई कुनै आपत्ति छ भने तथ्य प्रमाण सहित
यहाँहरूसँग बहस गर्न सदैव तत्पर रहेको कुरा म यहाँहरूलाई निवेदन गर्छु।